सबैजनालाई नमस्कार. आज फेरि नयाँ भिडियोको साथमा म आइरहेको छु र अहिले चाहिँ म तिर्पाईको ढङडाँडा भन्ने जग्गामा आएको छु. यहाँ चाहिँ जनकल्याणको आज सानो मिटिङ हुनुको कारणले गर्दा हामीलाई पनि बोलाएको थियो र अब यहाँ मिटिङमा के हुन्छ तपाईँलाई देखाउनेछु. सबैजनाले अन्तिमसम्म हेर्नुहोस् है के हुँदो रहेछ. तिर्पाई जाने गाडीमा चाहिँ चढेर हामीले पर्खिरहेछ. उकालो तिर्पाई जाने बाटो यताबाट मिटिङको लागि जमघट भइराखेको छ. कालिम्पोङमा सप्लाई हुने पानीको पाइपहरू चाहिँ कसरी चाहिँ चिन्छ होला है पानीहरू. आज चाहिँ अब हामीले यो बनाउँ कि आज चाहिँ मेन यही भयो हाम्रो कि हामीले निरु नै के ल्याउँ भनौँ न होइन के ल्याउँ भन्दाखेरि चाहिँ यहाँनिर पाइपलाई राम्रोसँग कतिवटा छ हामीलाई थाहा भएन र हामी पहिला च्याम्बर बनाउनुपट्टि जानुपर्छ. च्याम्बर हुँदै जाँदा कतिवटा च्याम्बर बनिन्छ त्यो अहिले अठो काट्नु सक्दैन अप्ठ्यारै छ. र यहाँ च्याम्बर बस्दा यहाँ कतिजनाको छेउछाउलाई पुग्छ कमसेकम एउटा च्याम्बरमा चाहिँ 50 बेसी चाहिँ ननाग्नुहोस् है. किनभने होइन हो त्यो चाहिँ होइन पानीको हाहाकारले चाहिँ मान्छेहरू हेर्नुहोस् कति बेला लाग्छ. यो चाहिँ तिर्पाई ढुङ्गडाँडामा भइरहेको अहिले यहाँनिर डिस्कसहरू पानी पाए हेरिहाल्नुहोस् कालिम्पोङमा जाने पानीहरू. होइन
यो जति पनि लाइनहरू देखिरहेछ यहाँबाट चाहिँ कालिम्पोङको जति पनि कालिम्पोङवासीहरूलाई चाहिँ यहाँबाट चाहिँ पानी चाहिँ डिस्ट्रिब्युट हुन्छ र यहाँनिर नै पुरै अब के भन्ने अब राम्रोसँग भएको छैन भन्ने चाहिँ कुरा भइरहेको छ होइन कागजपत्र हुनेले पनि पाइरहेको छ नहुनेले पनि पाइरहेको छ कसैले 8 घन्टा पाउँदैछ कसैले 2.5 घन्टा पाउँदैछ यसमा चाहिँ पब्लिकहरू खुसी छैन र यहाँनिर चाहिँ अहिले ठुलो मिटिङ जस्तो बाटोमै भइरहेको छ यहाँ देख्न सक्नुहुन्छ है यहाँनिर सबैजनाको गुनासोहरू चलिरहेको छ पानी पुगेन 2.5 घन्टा मात्रै पायो भन्ने कसैकोमा 8 घन्टा 10 घन्टा यस्तो पाराले अब यो चाहिँ लिगल इलिगल लाइन दुइटै छ भन्ने छ यहाँ चाहिँ अब यस्तो लाइन छ कि यहाँ कसरी चाहिँ चिन्छ होला यहाँनिर अब मान्छेले चाहिँ लाइनहरू पनि चाहिँ सबै फिटरले मात्रै चिन्छ अरे यो लाइनहरू चाहिँ एउटा ठुलो ट्याङ्की रहेछ यो चाहिँ गुम्बाहट्टातिर बाँडिन्छ अरे पानी इस म देखाउँछु तपाईँहरूलाई यो गुम्बाहट्टामा जाने पानी रहेछ है यो चाहिँ ढोङडाँडामा भएको ट्याङ्की गुम्बाहट्टाको सराउन्डिङमा चाहिँ यो पानी बाँड्दो रहेछ ठुलो रहेछ है ट्याङ्की पानी चाहिँ कति छ कहाँबाट हेर्छ होला है यो ट्याङ्कीको साफसफाइ पनि हुन्छ कि हुँदैन यो पानी चाहिँ कति छ होला लु माथि चढ्ने ठाउँ चाहिँ देखिनँ है मैले नभए माथि चढेको देखिन्थे नि झन्डै गयो ए यहाँ सिँढी त रहेछ नि चिप्लिन्छ होला नि त है माथि पानीको लाइनहरू सबै हेरेर आयो हामीले अन्त गुम्बाहट्टामा सप्लाई हुने ट्याङ्की पनि हेरेँ है मैले खोलेर हेरेँ त्यो पानी चाहिँ अहिले चाहिँ बिहानै छोडेकोले गर्दा निकै कम्ती थियो अनि अहिले चाहिँ हामी अब एसयुएम स्कुलको छेउमा आएर चाहिँ सबै ग्रुपलाई पर्खिरहेको छ है यहाँदेखि चाहिँ अलिक तलसम्म सँगै गएर चाहिँ त्यहाँदेखि चाहिँ हामी छुट्टिन्छौँ Thank you.
पर्खिनु पर्यो मिटिङबाट आएर हामी सबै चिया खाजा खाएर चाहिँ अब यहाँबाट चाहिँ आफ्नो आफ्नो घरपट्टि लाग्यौँ।